हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवाल हरेक दिन आउने गर्छ दिनेश एफएम 93.8 मेगा हर्जमा। त्यसै गरी दिनेश खबरको फेसबुक पेजमा पनि तपाईँहरूले हामीलाई लाइभ हेर्न सुन्न सक्नुहुनेछ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। र नागरिक सवालमा विविध विषयमा हामी संवाद गर्ने गर्छौँ र सोही क्रमको आजको श्रृङ्खलामा कुराकानी गर्नको लागि मैले सुदूरपश्चिम स्वतन्त्र देशभक्त नागरिक समाजका संयोजक रविन्द्र कार्की डब्बुलाई बोलाएको छु र उहाँसँग सुदूरपश्चिम स्वतन्त्र देशभक्त नागरिक समाज के हो, यसका चाहिँ अब कामहरू गतिविधिहरू के कस्ता भइराखेका छन्, यसको यो संस्था अथवा समाज गठन गर्नुको औचित्य र यसले गर्ने अब सामाजिक लगायत अन्य गतिविधिहरू के रहेका छन् भनेर मैले कुराकानी गर्नेछु र त्योसँग जोडिने अन्य प्रसङ्गहरूमा पनि मैले उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? धन्यवाद, आराम छु। सुदूरपश्चिम स्वतन्त्र देशभक्त नागरिक समाजको संयोजक हुनुहुन्छ। यो चाहिँ सुदूरपश्चिम स्वतन्त्र देशभक्त नागरिक समाज कस्तो समाज हो? यो राजनीतिक, गैर राजनीतिक अथवा कस्तो सामाजिक? सुदूरपश्चिम स्वतन्त्र देशभक्त नागरिक समाज भनेको एउटा यो मोर्चा तयार गरिएको हो। यो जुन अहिले देशमा फैलिएको अराजकता, बेथिति, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार आदि जस्ता जति पनि यी देशभित्र फैलिएका अराजक गतिविधिहरू छन् त्यसको विरुद्ध जनताहरूले नेतालाई सजग गराउनको निम्ति, उनीहरूलाई झकझगाउनको निम्ति एउटा बृहत बाइक र्याली गर्ने जो हामी तयारीमा छौँ, त्यो तयारीको लागि एउटा समितिको आवश्यकता परेको हुँदा हामीले यो सुदूरपश्चिम देशभक्त नागरिक समाज भनेर, सुदूरपश्चिम स्वतन्त्र देशभक्त नागरिक समाज भनेर हामीले एउटा मोर्चा तयार गरेको। भनेपछि यसमा स्वतन्त्र व्यक्तिहरू जसको अब राजनीतिक पृष्ठभूमि नभएकाहरू मात्रै जोडिएका छन् कि अब विविध राजनीतिक दलहरूमा सक्रिय भएकाहरू पनि यो समाजभित्र अटाउन सक्छन् भन्ने हो? के छ यसको चाहिँ लक्ष्य, उद्देश्यहरू? यो मोर्चा भनेको यस्तो हो, नेपालमा अहिले कोही पनि राजनीतिक उसबाट अछुतो छैन। तर पनि राजनीतिकमा भए पनि नभए पनि, उहाँ दलमा कार्यरत भए पनि नभए पनि यदि देशप्रतिको माया छ, उहाँ चेतनशील हुनुहुन्छ, उहाँहरूलाई देशप्रतिको माया छ, राष्ट्रप्रतिको माया छ भने उहाँहरू पार्टीलाई अलग राखेर, आफू कार्यरत गरिरहेको सङ्घ संस्था सङ्गठन पार्टीलाई अलग राखेर एउटा स्वतन्त्र विचार लिएर यसमा सामेल जो कोही पनि हुनसक्छ। यसमा यो पार्टी किन, देशको पार्टीभन्दा माथि देश हो। त्यसैले देशको लागि, राष्ट्रको लागि, धर्मको लागि स्वतन्त्र भएर आफू पार्टीको भावना, पार्टीको अवधारणा नलिकन स्वतन्त्र भएर, पार्टीको झन्डा नबोकिकन स्वतन्त्र भएर आउन चाहने इच्छुक जो कोहीलाई पनि यसमा हामी स्वागत गर्दछौँ। यत्रो राजनीतिक दलहरू छ, सत्तापक्ष नेकपा त्यत्रो चाहिँ शक्तिशाली पार्टी छ, नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो दल छ, अन्य पार्टीहरू पनि चाहिँ लागि परेका छन्। देशमा सुशासन हुनु पर्यो, अब नागरिकहरूका समस्याहरू समाधान गर्छौँ भनेर भनिराखेका छन्, सत्ता सञ्चालन गरिराखेका छन्। यस्तो अवस्थामा एउटा अझ फेरि बेग्लै यो स्वतन्त्र देशभक्त नागरिक समाजको आवश्यकता चाहिँ किन पर्यो यहाँहरूलाई? यो कुरा त अब यहाँले सोधिराख्दाखेरि मलाई पनि एउटा कुरा अलिकति हास्यास्पद नै जस्तो लाग्छ। किनभने यो सबै कुरा लेखेको कागजमा मात्र भएर भएन, व्यवहारमा पनि हुनु पर्यो। हामी देखिरहेछौँ, तपाईँहरूको मिडियाकर्मीहरूले नै भनिराख्नु भएको छ, यो भइरहेछ, ऊ भइरहेछ, यति व्यतीति भयो, यहाँ भ्रष्टाचार भयो, यहाँ बलात्कार भयो, यो बलात्कारी समातिएन, यहाँ के भन्छन् खुनी समातिएन, होइन, सरकारले कामै गर्छ भने तपाईँहरू मिडियाबाटै हामी सुन्न पाइरहेछौँ। भनेपछि यहाँ कसरी हामीले भन्ने कि यी पार्टीहरूले, यी दलहरूले हाम्रो लागि काम गरिरहेछ, जनताको लागि काम गरिरहेछ भन्ने त कुनै त्यो त प्रतिबिम्बितै हुँदैन कहीँ पनि। भनेपछि दलहरूको विकल्पमा तपाईँहरू तयार हुन खोजिराख्नु भएको हो? हामी तयार हुन खोजिरहेको होइन कि जनताले मागिरह विकल्प खोजिरह, नागरिकले जनता र नागरिकले के स्वतन्त्र नागरिकहरू जो साधारण नागरिकहरू छन् उहाँहरूले विकल्प खोजिराख्नु भएको छ।
आज आएर राजनीतिक जो देशप्रति चिन्ता भएको राजनीतिक विश्लेषकहरूदेखि लिएर नागरिक समाजका मान्छेहरूले पनि विकल्प खोजिराख्नु भएको छ आज। हिजोको विकल्प अहिलेको राजनीतिक व्यवस्था हो। सबै कुराहरू राजनीतिक व्यवस्थासँग जोडिन्छ, ठोकिन्छ होइन। हिजो एक किसिमको चाहिँ राजनीतिक व्यवस्था थियो, मुलुकमा राजतन्त्र थियो, बहुदलीय प्रजातन्त्र थियो। राजतन्त्र निरङ्कुश भयो भनेर अब त्यो चाहिँ जनविद्रोह, जनयुद्ध भनिन्छ। त्यसपछि यो दोस्रो ठुलो जनआन्दोलनबाट यो चाहिँ स्थापना गरिएको राजनीति जुन चाहिँ सङ्घीयता छ, गणतन्त्र के अरे यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्था चाहिँ को विरुद्धमा विकुल फुक्नको लागि तपाईँहरू एकत्रित हुन लाग्नु भयो होला। यो त परिवर्तित कुरालाई आत्मसात तपाईँहरूले गर्न नसकेको भएन। परिवर्तन मात्र भएर भएन नि त, सकारात्मक परिवर्तन हुनु पर्यो। यो परिवर्तनले हामीलाई कहाँ पुर्यायो त? आज राष्ट्रको जिडिपी कहाँ पुग्यो? आज बजेटमा 65%भन्दा बढी आज हाम्रो कुल बजेटको प्रशासनमा खर्च भइरहेछ। कुल बजेटको 50%भन्दा बढी हामीले प्रशासनिक खर्च गर्नको लागि भए पनि हामीले ऋण र अनुदान माग्नु परिरहेछ। राष्ट्र कुन स्थितिमा छ त त्यो पनि त हेर्नु पर्यो नि। जब अहिले विकल्प नखोजे कहिले खोज्ने त? हामीले हेऱ्यौँ त, गणतन्त्र पनि हेऱ्यौँ, यिनीहरूको परिवर्तन पनि हेऱ्यौँ, सबै हेऱ्यौँ त। त्यसले के दियो त हामीलाई? त्यो पनि त हामीले मूल्याङ्कन गर्नु जरुरी छ जस्तो लाग्छ। यदि यो व्यवस्थाको विकल्प खोज्ने होइन भने भोलि मुलुक रहने कि नरहने भन्ने स्थितिमा पुगिसक्यो। आज यति लिक्विड भइसक्यो। सबै कुराको विकल्प यो हो, यसको त विकल्पै छैन भनिराखेको बेला यो भने तपाईँहरूले यसको विकल्प चाहिँ के खोज्ने यसको विकल्प मेरो धारणा बुझ्नु चाहनुहुन्छ भने सबैले यसलाई विकल्प भन्दछ, तर यो विकल्प जबरजस्ती बनाइएको विकल्प हो। अनि जुन कुरा हामीहरू अहिले विकल्प भनिरहेछौँ, जस्तै राज संस्थालाई हामी अहिले विकल्प मानिरहेछौँ, हिन्दू अधिराज्यलाई विकल्प मानिरहेछौँ, यो विकल्प होइन, यो अपरिहार्य हो। हामीले यो बुझ्नु जरुरी छ। पहिला हाम्रो मौलिकता के हो, हामी कहाँबाट आएको, हामी कसरी हजारौँ वर्षमा हाम्रो यो सनातन कसरी जोग्यो त? एउटा राम्रो शासन भएर नै जोग्यो होला। आजको शासन 20 वर्ष टिक्दैन, 25 वर्ष टिक्दैन भनेपछि हाम्रो त्यो मौलिक शासन जो थियो त्यो त हजारौँ वर्षदेखि टिक्दै आएको थियो नि। त्यही भएर हामीले यो बुझ्नु जरुरी छ कि जसलाई हामीले विकल्प सोच्यौँ, हामीलाई सोचाइयो, हामीलाई भनियो, यी नेता बनाउँदा होइन केही एजेन्टहरू, दलालहरूले जो विदेशीको के भन्छ एजेन्डा बोकेर नेपालीमाथि लाद्ने प्रयास गरियो। आज गणतन्त्र, धर्मनिरपेक्षता जो तपाईँले परिवर्तन भन्नुभयो, सङ्घीयता, यो भनेको त देशलाई घाँडो भइरहेछ अहिले, जनतालाई घाँडो भइरहेछ अहिले। कहाँ घाँडो भइराखेको छ? प्रधानमन्त्री, 8वटा मन्त्रीमण्डलहरू छ, 8वटा सभामुख उपसभामुख छ, अनि 8वटा किसिमको सरकार छ, गाउँ गाउँमा सिंहदरबार छ, प्रदेश चाहिँ मा सरकारहरू छ। नागरिकका समस्याहरू समाधान गर्न त गाउँ गाउँमा सरकारहरू छ नि। पहिलाको स्थिति त सिंहदरबार, सहमत, नारायण हिटीमा नै पुग्नुपर्ने स्थिति थियो। सहमत, तपाईँको कुरा म एकदमै सहमत। ल माने 3 तहका छ, कसले पाल्नु परिरहेछ, त्यसको बापत मूल्य कसले चुकाउनु परिरहेको छ? जनताले, साधारण जनताले। आज घरमा थुनेर ट्याक्स लिइरहेछ कसले? सरकारले। राहत दिन छोडेर घरमा थुनेर कर वसुल्नेको हो यो सरकार होइन। अनि के का लागि रहेछ त यो भन्ने कुरा बुझ्नु पर्ने। हाम्रो लागि रहेछ, जनताको लागि रहेछ कि यो नेताहरूको लागि रहेछ, गणको लागि, सीमित गणहरूको लागि रहेछ यो गणतन्त्र? यो बुझ्नु जरुरी छ नि त। अब अझ पनि आँखा नखोले हामीले कहिले खोल्नु त? अझ पनि चेतनाको ढक्कन नखोले अहिले, अब चेतनाको बिर्को नउगारे हामीले कहिले उगार्ने, कहिले हामीले बुझ्ने त यो कुराहरू? जब राष्ट्रै नरहने स्थितिमा पुग्छ तब बुझ्ने कि हो? त्यसैले गर्दा हामी एकजुट हुनु जरुरी छ भनेर हामी सबै नेपाली दाजुभाइ जो देशलाई माया गर्छौँ सबैजना एकजुट हुनु जरुरी छ भन्ने हाम्रो धारणाले गर्दा नै यो एउटा मोर्चाको जन्म भएको। यो आवरणमा स्वतन्त्र भने पनि यसले चाहिँ विस्थापित राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने माग राख्छ। त्यो भन्दैमा फेरि यो राजनीतिक माग जस्तो भएन? राजनीति माग नै हो नि। अब राजनीतिले बिगारेपछि राजनीति नसुधारे के सुधार्ने त होइन? र अर्को कुरा, हामीले राजा माग्यो भन्दैमा हामी राजाले के हुन्छ, राज संस्था माग्यो भन्दैमा राजाको मान्छे भन्ने पनि हुँदैन हजुर। देशको माया छ त्यही भएर राज संस्था माग्यौँ। किनभने यो कुरा हामीले विगत बुझ्यौँ नि त। विगतमा के थियो, आज के थियो, मूल्याङ्कन गरियो, खेलाएर हेरियो होइन हजुरको।
अलि अध्ययन गरियो, अनि के बुझियो भने चाहिँ राज संस्थान नै एकदम अपरिहार्य विकल्प होइन कि त्यो अपरिहार्य कुरा, जुन कुरा हिजो हामीले भड्काउमा लागेर बहकाउमा लागेर के नै भइहाल्ला भने एउटा आशले गर्दा होइन, झिनो आशले गर्दा त्यो हामीले जो गऱ्यौँ त्यो हाम्रो गल्ती रहेछ भने अब सच्याउने बेला भएको छ। किनभने यदि अहिले सच्याएनौँ भने भोलि भयावह, भोलि अर्को पुस्तालाई भयावह स्थिति यो देशमा देख्न पाइन्छ भन्ने यो अहिले यिनीहरूको क्रियाकलापले बताइरहेको छ। गणतन्त्र संघीयता त सिकाइको चरणमै छ, बाल्य अवस्थामै छ, हुर्किनै पाएको छैन। तपाईँहरू यो व्यवस्था असफल भइसक्यो, यसले चाहिँ नागरिकहरूलाई शोषण गर्ने काम अब करका नाममा अथवा विभिन्न नाममा गरिसक्यो भन्नलाई यो चाँडो भएन? कति ढिलो कुट्ने हो त अझै, अब 14 वर्ष भइसक्यो, 14-15 वर्ष किशोर अवस्था भइसक्यो, लक्षण त देखिनु पर्यो नि कुनै नै। जो यो गणतन्त्र व्यवस्थाका हिमायतीहरू, गणतान्त्रिक व्यवस्थाका हिमायती र जो यो यसका आफूलाई सर्जक भन्ने मान्नेहरू छन् नि यहाँका नेपालका नेता बनाउँदा हाम्रा एजेन्टहरू, उहाँहरूको विलले के देखाइरहेछ त? मैले भने नि अघि नै बजेटको कुरा गरेँ होइन, राष्ट्रिय आयको कुरा गरेँ, यी सब सूचाङ्कहरू त हुनु पऱ्यो नि। सूचाङ्कले त बताउनु पऱ्यो नि कि सही ट्र्याकमा गइरहेछ। चित्त बुझ्ने बाटो त कहीँ एउटा देखाउनु पऱ्यो तपाईँले हामीलाई होइन, कि यो सरकारले यो सरकार नभने यो व्यवस्थामा के चाहिँ चित्त बुझ्दो कुरा भएको छ, जनताको लागि चाहिँ के भएको छ, त्यो कुरा त हामीले मनन गर्नु पर्यो नि। भएको उद्योग कल कारखाना बेचेर खाए, माडेलाई कौडीको भाउमा बेचियो होइन। आज इन्डियन मूलका मान्छेहरूलाई हाम्रो टाउकोमाथि बसाएर भोलि राष्ट्रपति बनाउने सम्मको यिनीहरूले खेल खेले। रको चिफ आएर सिधै प्रधानमन्त्रीलाई भेटेर जान्छ। यो त भयावह स्थिति हो नि। कुनै देशको गुप्तचर विभागको चिफ अर्को देशको प्रधानमन्त्रीलाई भेट्छ, त्यो पनि त्यो देशको प्रधानमन्त्री जब विवाद चलिरहेछ त्यो देशको बिचमा, त्यो पनि सानोतिनो विवाद होइन, सीमा विवाद, जो कि एउटा ठुलो, हिजो त्यही सीमाको लागि हाम्रो पुर्खाहरूले ज्यान दिएको होइन, त्यही नेपाल बनाउनको लागि हाम्रो पुर्खाहरूले ज्यान दिएको होइन। अनि आज त्यही कुरा विवाद चल्दै पनि रको चिफ आएर भेट्ने कसलाई भेटिरहेछ? यहाँको प्रधानमन्त्रीलाई भेटिरहेछ भने योभन्दा भयावह के स्थिति हुनसक्छ राष्ट्रको? अझ पनि हामीले यसलाई ढाकछोपै गर्ने हो, कुहिन्छ गनाउँछ भोलि, त्यसले अब ढाकछोप गर्न सकिँदैन। अब चाहिँ यो व्यवस्था नै के भन्छन् असफल भएको हो भन्ने कुरा सबै सूचनाङ्कदेखि लिएर तथ्याङ्कले सबैले यो बताउँछ र प्र्याक्टिकली पनि यही देखिरहेछ। समाजको तल्लो वर्ग जो एकदमै अब सामान्य नागरिक हुन्छ, सर्वसाधारणदेखि समाजको उपल्लो तहमा पुगेको बुद्धिजीवीसम्मलाई बुझेर तपाईँहरूले यो कुरा भन्दै हुनुहुन्छ कि यो एउटा चाहिँ आफैभित्रको एउटा चाहिँ त्यो भाव प्रकट गर्दै हुनुहुन्छ? यस्तो हजुर, जो सामान्य वर्गका मान्छेहरू छन् उनीहरूलाई 2 छाक खाना, सुख चैनको जिन्दगी, आफ्नो बालबच्चालाई पढाउन सके उनीहरूलाई त्योभन्दा बढीको सोच पनि हुँदैन उहाँहरूलाई, किन उहाँ त्यसैमा व्यस्त हुनुहुन्छ, उहाँको दिनचर्या त्यसैमा सकिन्छ। र त्यो यो सरकारले, मलाई लाग्दैन यो व्यवस्थाले त्यो हामीलाई प्रभावित गरेको छ। कसको आर्थिक स्तर उन्नति भएको छ र यहाँ 2-4 जना बाहेक, 2-4-10 जना बाहेक के चाहिँ यस्तो गभर्मेन्टले काम गर्यो कि हामी आत्मनिर्भर बन्न सक्यौँ? यो व्यवस्थाले के गर्यो यस्तो कि हामीलाई आत्मनिर्भर बनाओस्? हामीले कमाएको त रेमिटेन्सको पैसा त 90% इन्डिया जाने भइसक्यो। हामी त सारा इन्डियन प्रडक्ट खाइरहेछौँ, केही बचेको चाइनिज प्रडक्ट युज गरिरहेछौँ भनेपछि कसरी उहाँहरूको कुरालाई सम्बोधन गर्यो त यो व्यवस्थाले भन्ने कुरा एउटा त्यो भयो। र अर्को कुरा, जसले बाटो डोर्याइरहेको, जसलाई हामीले ठेकेदार बनाएर राखेका छौँ होइन, उहाँहरूले नगरेपछि अनि वितृष्णा त साधारण जनतामा छ त अहिले हजुरको। उहाँहरूलाई आशले लगेको नि, हामीले जिताएर पठायौँ, ल मानौँ हामीले जिताएर पठाएको हो उहाँहरूलाई 2/3 बहुमत, तर यो सब गर्नलाई त होइन नि जो उहाँ गरिराख्नुपर्छ। यो सब गर्नलाई पठाएर उहाँलाई यो अधिकार त दिए होइन नि जनताले, तर उहाँहरू जनताको माइन्डेड लिएर जनताको विरुद्ध काम गरिराख्नुपर्छ भन्ने कुरा आज जनताले बुझिसकेको छ। यो कुरा मोस्ट अफ जनताले, अब केहीजना आफ्नो दैनिक दिनचर्या, आफ्नो जीवन चलाउनमा व्यस्त हुनुहुन्छ, उहाँहरू बोल्न सक्नुहुन्न, अनि बोलिदिने कसले त? मैले बुझेँ, मैले बोल्नु पऱ्यो नि त होइन हजुर? हजुरले बुझ्नुभयो, हजुरले बोलिदिनु पऱ्यो नि त। बुझाए मान्छेले त बोलिदिनु पऱ्यो नि त। जो बोल्न सक्छ, जसमा क्षमता छ उसले बोलिदिनु पऱ्यो। हामी पनि जनताको आवाज बोलिरहेको, यो हाम्रो मनको कुरा होइन।
यो त अब जस्तो तमाम स्थितिहरू सुशासन छैन लगायतका कुराहरू जस्तो कोभिड-19कै अवस्थामा पनि देशको दुरावस्था छ, नागरिकहरूले चाहिँ पर्याप्त स्वास्थ्य सुविधाहरू सबै ठाउँमा नपाएको स्थिति भन्ने विविध कुराहरू, अब तमाम ठुल्ठुला भ्रष्टाचारका कुराहरू पनि आए यो बिचमा। अब यो कुराहरू त स्वाभाविक रूपमा राजा भइदिएको भए पनि हुन्थ्यो होला, रको सिप आएर सिधै राजालाई भेट्थ्यो होला। राजा भइदिया भएपछि यो कुरा हुँदैन थियो भन्ने आधारहरू चाहिँ के छन्? त्यो पुरानो इतिहासले पनि बताउँछ होइन, र पुरानो हिस्ट्रीहरू पनि खोलेर हेर्दा हुन्छ, पहिलाको भिडियोहरू हेर्दा हुन्छ। राजा हुँदा हाम्रो देशको मान सम्मान कहाँ थियो? अन्तर्राष्ट्रिय स्तरमा कसैले औँला उठाएर बोल्न सक्थ्यो कि सक्थेन, कसरी उहाँसित बिहेभ गरिन्थ्यो होइन, त्यो कुराहरू हामीले मूल्याङ्कन गर्न सक्छौँ, इजिली थाहा हुन्छ। राजा भनेको देशसँग जोडिएको चिज हो, देश रहेन राजा रहने हो। उहाँका पुर्खाहरू, हाम्रा पुर्खाहरू मिलेर बनाएको यो देश हो, उहाँहरूलाई त्यो प्रतिको पनि माया हुन्छ। र अर्को एउटा कुरा, उहाँकै वंशजबाट उत्तराधिकारी आउने हुनाले त्यो संस्था जोगाएर राख्नुपर्छ भन्ने पनि हुन्छ। त्यो भएर उहाँहरूले के त उहाँहरूले चाहिँ राष्ट्र बेच्ने काम कदापि गर्नुहुन्न भन्ने प्रमाणित भइसकेको छ। अब जसरी रहका प्रधानमन्त्रीलाई आएर भेट्यो त्यसरी कहिले भेटे पनि एकदम गोप्य भेट्नुपर्ने हो नि। त्यसरी हाकाहाकी आएर यो त देखाउनु खोजेको नि तिमीहरूलाई हामीले चलाइरहेछौँ भनेर इन्डियाले। योभन्दा अगाडि पूर्व चिफले पनि किताब लेख्दाखेरि लेख्नु भएको छ त, माओवादी त हामीले खडा गरेको त्यहाँ भनेर हिजोको दिनमा होइन र। यो कुरा त मैले भनेको कुरा त होइन, यो कुरा त छापामा आइसकेको कुराहरू। त यो त सब डोमिनेसन कतिको छ भनेर जनतालाई सिधै देखाइदिएको छ त इन्डियाले। तिमीहरूको देश बाबुराम भट्टराईले चाबी के भन्छन् अन्तै छ भन्नुभएको थियो नि त। नेपालमा भइदिएको त साँचो भन्नुहुन्थ्यो होला नि, नेपालीमा भनेको त इन्डियाले सिकाएको भएर चाबी भन्नुभयो अरे, साँचो भन्नुहुन्थ्यो होला नि। हामी त साँचो भन्छौँ नि, हत्तपत्त चाबी त भन्दैनौँ, त्यो पनि पहाड मुलुकको मान्छेले त भन्दैन चाबी होइन। एउटा कुरा के साधारण कुरा समात्ने कुरा मात्र हो। त सिकाएर पठाएको छ तिमीहरूको चाबी हाम्रो हातमा छ भनेर त सिधै जनतालाई देखायो होइन भने यो त स्पष्ट छ। अब यति भन्दा पनि नबुझ्नेपछि अब कहिले बुझ्नु त हामीले? भनेपछि तपाईँहरूको मूल चाहिँ मकसद भनेको मुलुकमा विस्थापित राजतन्त्र, राज संस्था फिर्ता हुनुपर्छ, त्यसले पुनर्स्थापित गर्नुपर्छ भन्ने ध्येयका साथ जे जति गतिविधि गर्नुहुन्छ त्यो गर्ने तपाईँहरूको उद्देश्य। त्यसलाई अलिकति अर्को तरिकाले बुझ्दिने हो कि कसरी? मुलुकमा शान्ति, सुरक्षा, सुशासन कायम गराउनको निम्ति हामीले गर्ने हो। जे गर्छौँ हामी त्यसको निम्ति गर्छौँ। त्यो गर्दै गर्दा राज संस्था पनि त्यसको लागि एउटा खम्बा हो भनेर मानेका छौँ हामीले। हाम्रो मूल्य मान्यता त्यो हो। राज संस्था र धर्म यो दुईटा मुलुकको दुईटा पिलर हुन्। यसलाई बाइकाट गरेर, यसलाई इग्नोर गरेर हाम्रो विकास हुँदैन। न हाम्रो विकास हुन्छ, न हामी सुख शान्तिको साथ बाँच्न सक्ने पाउने अधिकार हामीले पाउँछौँ भन्ने मूल्य मान्यता बोकेर हामी हिँडेको छौँ। र त्यसकै लागि हामी गरेर हो। सिधै राजाको लागि नभन्नुहोस् न, राजाको लागि गरेर होइन, मुलुकको लागि गरेर हो, देशको लागि गरेर हो। त्यसमा त राजा पनि एउटा पार्ट हो। राजा पनि देश बनाउने कुरामा राजाको सहकार्य पनि चाहिन्छ, किनभने हिजो हाम्रो पुर्खा र राजा मिलेर बनाएको देश हो। अहिले पनि जनता र राजा नमिलिकन कुनै उपाय छैन। यो यदि राष्ट्र बनाउँछ नि जनता र राजा मिल्नै पर्छ भन्ने हाम्रो विश्वास हो होइन। अपरिहार्यता भन्नु कारण पनि त्यही हो, अपरिहार्य छ त्यो, त्यसलाई मेटाउन सकिन्न, त्यो च्याप्टर मेटाउन सकिन्न। त्यसलाई रिप्लेस गर्नुको कारण नै आज हामीले यो देख्नु पर्छ। तपाईँहरूले परिकल्पना गरेको जुन चाहिँ परिवर्तन छ नि तपाईँहरूले भनिराखेको, त्यसमा अब नागरिकको स्थान के हुने, राजनीतिक दलहरूको स्थान के हुने र राजाको राज संस्थाको भूमिका के हुने भन्ने पनि मोटामोटी त होला नि तपाईँहरूको चाहिँ? त्यो राजाको भूमिका संवैधानिक राजतन्त्र भनेको छ हामीले होइन। संविधानभित्र राजा पनि हुन्छन्। राजाको भूमिका अन्तर्राष्ट्रिय स्तरमा राजाले हेर्नुहुन्छ, राजाको भूमिका हुन्छ। धर्म संस्कृतिको बोझा राजाले बोक्नुहुन्छ होइन। देश जनताको छोराले चलाओस्, प्रधानमन्त्री जनताको छोरो बनोस् होइन, जनताले चलाओस् देश, मन्त्री सन्त्री बनौँ, तर निगरानीमा चलाउनु पर्यो, अभिभावकत्वमा चलाउनु पर्यो। जे पाए त्यही गर्न भएन। जस्तो अहिले ब्रह्मलुट भइरहेछ नि, यस्तो गर्नु भएन। त्यो त कहीँ स्पेस राखिदिनु पऱ्यो नि त, त्यो त्यति कन्ट्रोल गर्ने। जस्तो अख्तियारमा उनकै मान्छे, अदालतमा उनकै मान्छे सब कब्जा गरेर जे गरे पनि भएको छ नि त। अहिले को बोलेछ त? न
न मिडिया राम्रोसित बोल्न सकेको छ फाट्टाफुट्टा बाहेक होइन, न नागरिक समाजै कहीँ देखिएको छ बोल्दा होइन। हिजो राजाको पालामा राजाले गर्दा त नागरिक समाजहरू त पुरुक उफ्रियो त डलर नागरिक समाजहरू, अहिले खोइ त यिनीहरूले गर्दा त कोही पनि बोल्न सकिरहेछन् त यो स्थिति आउनु भएन। कुल मिलाएर ब्यालेन्स हुनु पर्यो, चेक एन्ड ब्यालेन्स भएको शासन व्यवस्था हुनु पर्यो भन्ने हाम्रो चाहना। अहिलेको चाहिँ अवस्था जुन चाहिँ यहाँहरूले चाहिँ चित्रण गरिराख्नु भएको छ नि, हजुर, त्यो चरम अवस्था हो र बेथिरीको? त्यो त होइन होला। मलाई सोध्नुभन्दा पनि हजुर मिडियाको मान्छे तथ्याङ्क पल्टाएर हेर्नुहोस्, हजुर विगतका घटनाहरू हेर्नुहोस्, थाहा भइहाल्छ नि चरम हो कि होइन भने। योभन्दा चरम अब कति चाहिएको? कोर्रै हान्नुपर्ने गभर्मेन्टले जनतालाई सिधै ढाडमा। करको कोर्रा त हानिसक्यो, अब त्यो सिङ्गापुरको कोर्रा जस्तो कोर्रा हान्यो भने मात्र चरम अवस्था हुने हो। कुरौँ अझै त्यो स्थितिको लागि कुरौँ होइन भने योभन्दा बढी कति। हिजो अलिकति बोल्न पाएन भनेर आवाज उठाएको होइन हामीले भने प्रजातन्त्र लागेको। अहिले अब हाम्रो ढाडमा टेकेर उफ्रिँदा पनि हामी चाहिँ अहिले चाहिँ हामीलाई सकस भएको छैन। के कारणले? आखिर यो डर के को हो भन्ने मलाई अचम्म लाग्छ कि गणतन्त्र धर्मनिरपेक्षता संहिता हाम्रो होइन, यो लादिएको हो भन्नलाई के को डर हो? अब त बुझिसक्यो नि सबैले। अब चाहिँ के को डर? भत्किहाल्ने हो, बिग्रिहाल्ने, देश खत्तम भइसक्यो त्यसको डर छैन, त्यहाँ भत्किसक्यो बिग्रेको त्यो मतलब छैन। अनि के भन्छन् यो संहिता ढल्ला, यो जुन कुराले हामीलाई राम्रो गर्दैन त्यो कुराले किन बोकिराख्नु पर्यो? हामी हिजोको राजतन्त्रलाई हामीले बोल्न पाएन भनेर फाल्यौँ नि, बोलेर चाहिँ आज फेरि बोल्न त पायो तर ढाडमा टेकेर उफ्रिँदा पनि हामी किन बोल्न सकिरहेछौँ त? अब बोल्न त दियो तर बोल्न किन सकिरहेछौँ त? अब हामी यो कुरा मनन गर्नु जरुरी छ। हामीले मनन गऱ्यौँ, हामीले बुझ्यौँ जस्तो लाग्छ होइन। र आफ्नो धर्म संस्कृति मौलिकता नजोगाइकन विकास हुँदैन, त्यो नजोगाइकन हाम्रो अस्तित्व पनि रहँदैन, हाम्रो पहिचान पनि रहँदैन। किन विश्वमा हामी फेरि शान्ति साधारण कल्चर सल्चर भइदियो पनि हुन्थ्यो हो। यो त कस्तो भयो भनेपछि विश्वले आज जुन दर्शनलाई पछ्याउन खोजिरहेछ त्यो दर्शनको मालिक हो हामी, र हामीलाई थाहा छैन त्यो दर्शन के हो भनेर होइन। यो विडम्बना हो क्या। मैले अस्ति पनि एउटा उसमा इन्टरभ्यूमा यही भनेको थिएँ, शिक्षाको नीति बिग्रेर पश्चिमी शिक्षाको पुरै प्रभाव भएर आज यो स्थिति आयो नि त होइन। हामीबाट वञ्चित गराएर अरूकोतिर मोडियो। त्यही भएर अझ बुझ्न टाइम लाग्ला होइन। मैले त्यही भने कहिलेसम्म त अति यो नमानेर कतिलाई मान्नु त भन्ने कुरा भनेपछि अति भइसक्यो भन्ने तपाईँहरूको निर्क्यौल हो? अति, एकदमै अति भइसक्यो यो। अब अति सर्वत्र वर्जित भनेर चाहिँ भनिन्छ। त्यसैले तपाईँहरूका आवाजहरू चाहिँ बुलन्द हुने क्रममा छन्। एकदम हजुर। यो अब तपाईँहरूको हामी चाहिँ छोटो व्यापारिक विश्राममा जानुभन्दा अगाडि एउटा प्रश्न गरिहालेँ मैले। मुलुकमा यो राज संस्था यो बाधक बन्यो सबै कुराको, समृद्धिको, सुशासनको, विकासको, स्वतन्त्रताको भनेर त्यसको अब हामीले त्यो राज संस्था नामक क्यान्सरको सर्जरी गरेर फाल्यौँ। अब चाहिँ भयङ्कर राम्रो हुन्छ, सर्वथा राम्रो हुन्छ भनेर नेताहरूले दलहरूले भने। अब तपाईँहरू चाहिँ फेरि त्यो ल्याउनुपर्छ भन्नुहुन्छ? त्यो यस्तो हजुर, यिनीहरू त नेताहरू मूर्ख भयो नि त। उनीहरू त आफ्ना मालिकले भनेको मान्ने हो। यिनीहरू त एजेन्ट हो, दलाल हुन् भन्ने कुरा त सर्वविदितै भइसक्यो लगभग होइन। हर कोही ठुलो पार्टीको ठुलो नेता कुनै न कुनै गुप्तचर एजेन्टको दल छ, गुप्तचर संस्थाको एजेन्ट छन् भन्दा दलाल छन्। यो कुरा लगभग क्लियरै भइसक्यो, धेरै प्रमाणहरू पनि छन् होइन। अब यो कुरामा धेरै गर्नुभन्दा पनि उहाँहरूले जे भन्दै हुनुहुन्छ नि, जो गर्नुभयो नि अहिले राजा बाधक बन्यो, यो हिजोसम्म भन्दाखेरि उहाँहरूलाई पनि आँच आएको थिएन नि त। आज जब यिनीहरूले 12 बुँदै गरेर राजालाई नै फालिदियो नि, यो फालिसक्दा के भयो त? अब गाली कसलाई दोष दिने ठाउँ पनि त राखेन नि त यिनीहरूले त। हिजोसम्म त दोष दिन पाएका थिए नि। यो त नेताले हामीलाई भड्काएको हो नि त, हामीले त त्यो जानेको थिएनौँ नि त त्यो कुरा। त्यो उनीहरूले सिकाएको यस्तो भयो बाधक हुन् होइन। आज जस्तै बाबुराम भट्टराई अहिले अब हिन्दू धर्म नै यो देशको विकासको बाधक भनिराख्नु पर्छ अब होइन। यी कुराहरू त रटेका यिनीहरू रटुवा तोताहरूलाई जे सिकायो त्यो भन्ने हो यिनीहरूले। अब यिनीहरूले त्यो गर्दा गर्दै के गर्यो, यिनीहरूले के मूर्खता गर्यो भने चाहिँ राज संस्था नै फालिदियो क्या। र
अब यिनीहरूलाई अब यो छर्लङ्ग जो देखिरहेको छु नि हामी यो व्यतीत यो सबैदेखि हिजो पनि दिनमा थिए तर यिनीहरूले राष्ट्रतालाई दोष दिएर बचिरहेका थिए राष्ट्रताले दिएन गर्न अब त छ नि त खै यत्रो 15 वर्ष बिताएको तिमीहरूले आफ्नो हातमा लिएर अहिले त राष्ट्र त छैन नि त अब कसलाई दोष दिने त अनि जम्मै आफ्नो टाउकोमा परेको त अहिले देखिरहनु भएको छ नि हामीले देखिरहेछौँ त्यही भएर म मेरो भनाइ के हो भने चाहिँ यिनीहरूले जे भन्छ त्यो यिनीहरूले एउटा सर्टेन स्वार्थमा आधारित भएर भनेको हामीले सिकाएको यो दलहरूले गरेको कुराहरू होइन भने यो मुलुकमा हिजोको दिनमा जुन सुख शान्ति चयन थियो आज समयले विकास समयको क्रमअनुसार मोबाइल आयो टिभी आयो त्यो आफ्नो ठाउँमा छ समयले ल्याएको विकास हो यो कर्पोरेटलाई चाहिएको भएर दियो नि मोबाइल किन दियो तपाईँबाट पैसा खान्छ नि त मोबाइल दिनु पऱ्यो नि कमाउनु पऱ्यो नि उनीहरूले नयाँ नयाँ सेट किन ल्याउँछन् व्यापार हो उनीहरूको त्यो व्यापार गरेको कुरा त इजिली पुग्छ नि जब डिमान्ड क्रिएट गरेपछि त त्यो समयले ल्याएको विकास हुन्छ म त्यो मेरो मूल्य माने त हिजोको दिनलाई अहिलेको दिनसित योसित कम्पेयर गरेर राजाको पालामा थिएन भन्नु त मिलेन नि हिजोको दिनमा हामी स्वावलम्बी थियौँ इन्डिपेन्डेन्ट थियौँ किनभने हामीलाई चाहिने सामानहरू हाम्रो देशमा प्रोडक्सन हुन्थ्यो होइन हाम्रो लाइफ अर्ग्यानिक थियो हाम्रो जीवनशैली नै त्यही हुनाले हामीले अरू जस्तो कम्पेयर गर्ने कुरा हुँदैन अहिले उनीहरू हाम्रो लाइफ स्टाइलमा फर्किन चाहन्छन् हामी चाहिँ बिग्रेर भत्किसक्यो यी सब कुराहरू छन् हजुरको होइन रविनजी हामी छोटो व्यावहारिक विश्राममा जाउँ टाइम चेकपछि पुनः हामी संवाद गर्नेछौँ र 8:15 पछि म सर्वसाधारणका फोन कल लिनेछु यदि उहाँ रविन्द्रजीलाई केही कुराहरू तपाईँहरूले सोध्नुपर्नेछ अथवा तपाईँहरूको पनि केही व्यक्तिगत धारणा चाहिँ भन्नुपर्नेछ भने कृपया 0914010-216मा 8:15 पछि फोन कल गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। छोटो व्यावहारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। नागरिक सवालमा आज हामी कुराकानी गर्दैछौँ सुदूरपश्चिम स्वतन्त्र देशभक्त नागरिक समाजका संयोजक रविन्द्र कार्की डब्बु स्टुडियोमै हुनुहुन्छ। उहाँसँग संवाद गरिराखेका छौँ र उहाँको अब यो 4 गते दिउँसो 12:30 बजेदेखि मोटरसाइकल र्याली पनि रहेको छ। त्यो सन्दर्भमा हामी कुराकानी गरिराखेका छौँ र योभन्दा अगाडि यो समाज गठन यसका उद्देश्यहरू अब हरेक कुराहरूको हरेक मानवीय जीवनको एउटा पक्ष जुन चाहिँ महत्त्वपूर्ण पक्ष हुन्छ राजनीतिसँग पनि जोडिएको हुन्छ र समग्र चाहिँ प्रक्रिया समग्र कुराहरू देशभित्र अथवा मानव जीवनमा राजनीतिले पनि गाइड गरिराखेको हुन्छ। तसर्थ हरेक कुरासँग राजनीति जोडिन्छ तर हरेक कुरामा राजनीतिकरण चाहिँ हुनु हुँदैन भन्ने पनि हो। सुदूरपश्चिम स्वतन्त्र देशभक्त नागरिक समाजले यो मङ्सिर 4 गते मोटरसाइकल र्याली राख्नुभएको छ तपाईँहरूले त्यसको उद्देश्य पनि होला होइन त्यसमा चाहिँ अब कहाँदेखि कहाँ कसरी गर्ने भन्ने सबै कुराहरू होला नि तपाईँहरूको चाहिँ तयारी के छ कस्तो छ किन गर्दै हुनुहुन्छ हामीले एउटा तयारी बनाएको छ खाका मङ्सिर 4 गते 12:30 बजे हामी बुद्ध चोकमा भेला भएर बुद्ध चोकदेखि गाडी तथा मोटरसाइकल र्याली 4 पाङ्ग्रे पनि होला 2 पाङ्ग्रे पनि 3 पाङ्ग्रे सबै जोडेर त्यहाँदेखि चौरा हुँदै अतरिया चोकमा महेन्द्रबाट आउने साथीहरू यताउताबाट अब जोडिनेहरू छ भने हामी त्यहाँ जोडेर त्यसपछि फर्केर आएर के भन्छ धनगढी चौरामा पौडसम्म पढ्ने पनि र समापन गर्ने हाम्रो कार्यक्रम रहेको छ। अब उद्देश्यको कुरा गर्नुभयो उद्देश्य त अघि नै पनि हामी त्यत्रो बहस गरिहाल्यौँ। हाम्रो मूल उद्देश्य भनेको नै अहिले भइरहेको अराजकता बलात्कार हत्या हिंसा भ्रष्टाचार यी सबैको विरुद्ध जनताले एकबद्ध भएर आवाज खबरदारी नगरेसम्म मलाई लाग्दैन कि यो नेताहरूको काममा यी अहिलेका नेता बनाउँदाहरू जो अहिलेका शासकहरू छन् उहाँहरूको कानमा केही घन्टी बज्ला जस्तो लाग्दैन मलाई। र अहिले यो देशव्यापी रूपमा पनि एउटा जनताहरूले आफ्नो आक्रोश पोखिरहेका छन् लहर नै चलेको छ। त्यही क्रममा हाम्रो मूल्य मान्यता अनुसार पनि हामीले खोजेको के भन्छन् जस्तो व्यवस्था हामीले पाएनौँ। यो किन हामी पनि किन सुदूरपश्चिमबाट किन आवाज उठाउनु त यसको लागि हामी किन मौन हुने हिजो पनि अखण्ड सुदूरपश्चिम जस्तो आन्दोलन गरेको हामी नै हौँ हामी सुदूरपश्चिमवासी नै हौँ। हिजो त्यो अखण्ड सुदूरपश्चिमको आन्दोलनले हिजो संविधान सभासम्म तुहाउन पुगायो होइन त्यतिसम्म शक्ति भएको जनता त हामी पनि हो नि हामी सुदूरपश्चिमको मान्छेहरू पनि त राष्ट्रप्रतिको उत्तरदायित्व त छ नि। यो अवस्थामा हामी किन मौन बस्ने हामीले पनि
एउटा के भन्छन् खबरदारी गर्ने तरिकाले एउटा हामीले आवाज उठाउनुपर्छ भनेर हामीले यो बृहत बाइक र्यालीको आयोजना गरेको छौँ र मलाई आशा छ सुदूरपश्चिमवासीले अखण्ड सुदूरपश्चिमलाई साथ दिए जस्तै यो अब अखण्ड नेपाल बचाउनको निम्ति पनि सुदूरपश्चिमबाट दरो आवाज उठ्छ भन्ने मलाई आशा छ र मलाई हामीलाई सुदूरपश्चिमको जनताहरू सबै हामी एकजुट हुन्छौँ फेरि पुनः एकपटक एकजुट हुन्छौँ भन्ने हेतु उद्देश्यका साथ यो हामी बाइक र्याली गर्दा अनि तपाईँहरूको शक्ति कस्तो छ भन्ने कुरा देखाउन पनि त्यो गर्न जरुरी भएर गर्दै हुनुहुन्छ। जस्तो अब तपाईँहरूलाई त राजावादीहरूले 4 गते शक्ति प्रदर्शन गर्ने भनेर धनगढीमा अब समाचारहरू सामाजिक सञ्जालमा लेखियो। राजावादीहरू तपाईँहरू चाहिँ अब घोषित भइसक्नु भएको स्थिति हो र त्यसको शक्ति कस्तो छ भनेर देखाउन यो गर्दै हुनुहुन्छ। समाचारमा राजावादी त लेखिदिनु भयो, मिडियाकर्मीहरूले लेखिदिनुहुन्छ। अब उहाँहरूलाई जुन उचित लाग्छ जस्तो लाग्छ उहाँहरूले लेखिदिनुहुन्छ, सोधेर त लेख्नु हुँदैन नि त राजावादी भनिदिनु। तर मलाई म आफूलाई राजावादी भन्न रुचाउँदिनँ। म राजावादी होइन, म राष्ट्रवादी हो, म देशभक्त हो। देश चाहिन्छ त्यही भएर राजा चाहिन्छ भनेको हो। राजा चाहिन्छ मात्र भने होइन नि हामीले। हाम्रो त पहिला राष्ट्र, भोलि राजा आएर निगोस गर्न थाल्यो नि के त्यो राजालाई मान्ने त हामीले होइन, त्यो होइन नि। हाम्रो राष्ट्र चाहिन्छ र राष्ट्र अनुकूलको राजा चाहिन्छ। एउटा निश्चित दायरामा बस्ने राजा चाहियो भन्ने राष्ट्र अनुकूलको राजा, आफ्नो मर्यादा बुझेको, आफ्नो धर्म संस्कृतिको अनुकूल हिँड्ने राजा चाहिएको हामीलाई होइन। राष्ट्र अनुकूल राष्ट्रको हितमा काम गर्ने राजा चाहिएको। त्यही भएर म आफूलाई राजावादी भन्न, हामी चाहिँ आफूलाई राजावादी भन्न रुचाउँदैनौँ। हामी राजावादी होइन, हामी राष्ट्रवादी हौँ, देशभक्त हौँ। अब राजाको नाम लियो भन्दैमा राजावादीको ट्याग लगाइहाल्ने बानी छ होइन। त्यसको मर्म बुझ्ने हो भने हामी चाहिँ राष्ट्रवादी हो, देशभक्त हो, हामी राजावादी हो। राजाको राजा सबका साझा हुन् कि राजा हाम्रो मात्र हुन् र? भोलि राजा आएपछि त सबैको साझा हुन् नि राजा त। राजा यो दलको नहुने, त्यो दलको राजा मात्रै सबैको साझा हुने, राष्ट्रपति नहुने, गणतन्त्र चाहिँ नहुने देखिराख्नु भएको छ कतिको हुँदो रहेछ भन्ने कुरा। हिजो नै फेरि एउटा के समाचार सुन्नु थियो, राष्ट्रपतिले कुनै के गर्नुभयो भनेर, यो पार्टीको लागि कुनै के गर्नुभयो भने मैले रामसित पनि हेरेन त्यो समाचार। यसो गाई सुनिरहेको थिएँ मैले। देखिसक्नुभयो त्यो मर्यादा। नेपालमा राज संस्था बाहेक अरू कुनै स्वतन्त्र व्यक्ति संस्था छैन जस्तो लाग्छ मलाई। जो यो राजनीतिक चुनाव उपचुनाव होइन, चुनाव पद्धति दलीय पद्धतिबाट माथि उठेको कुनै एउटा संस्था छ भने त्यो राज संस्था हो। त्यसलाई पनि यहाँ हाम्रो नेताहरूले चुनाव लड्न आउनुहोस् तपाईँ राजा भनेर उहाँलाई पनि त्यो चुनावीमा मुस्ने उसमा नेताहरू थिए जो कि उहाँ पार्टी खोल्नुहोस्, यो गर्नु, प्रत्यक्ष राष्ट्रपतिमा लड्नुहोस्। उहाँलाई पनि त्यही नम्बर अफ गेममा, त्यो गेम अफ नम्बर भनौँ न, अब नम्बर्सको गेममा अल्झाउने प्रयास थियो नि त। त्यो संस्थालाई पनि अछुत बनाउन यिनीहरूले त्यो संस्थालाई पनि दाग लगाउन, जस्तो कर्मचारीमा दलीयकरण होइन, विद्यार्थीमा दलीयकरण, सबै ठाउँमा दलीयकरण गर्यो नि। त्यहाँ पनि दलीयकरण गर्न खोज्न चुक्नु भएको थिएन उहाँहरू। तर राज संस्था भनेको एउटा गरिमामय संस्था हो, हाम्रो प्राइड हो, हाम्रो शान हो होइन। किनभने यो देशको इतिहास जोडिएको छ उहाँसँग। हाम्रो पुर्खाहरू र उहाँहरूको रगत मिलेर बनेको, राजाले मात्र बनाएको देश होइन नि यो। राजासँग हाम्रो पुर्खाहरू पनि त लडेका हुन्। कसैले के गर्यो होला, कसैले के गर्यो होला, सबैले साथ दिएर बनेको देश हो नि त मुलुक हो नि त यो। यो कुरा हामीले बिर्सिनुहुन्न। विगत 2 पुस्तालाई मात्र नहेरौँ न, त्योभन्दा अगाडि हाम्रो पुर्खाले के गर्यो, जनैजुडी बचाउनलाई हाम्रो पुर्खाले भनौँ न, हाम्रो पुर्खाहरूले रगत बगाए जनैजुडी बचाउनलाई। अब त्यसलाई आजभोलिको पुर्खाले मूर्खता मान्छन् होइन। त्यो कुरा के भयो त, शिक्षाले गर्दा अब हाम्रो मानस पटलमा हाम्रै धर्म, हाम्रै संस्कृति होइन, हाम्रै कुराहरूलाई के भन्छ त हामी नै गाली गर्ने बनाइदिएको छ क्या आजको शिक्षाले होइन। त्यो भएको कारणले गर्दा यो इम्प्याक्ट देखिरहेको। अरू दुःख पाउने पनि हामी नै हो। फेरि अरू कोही त आउँदैन दुःख पाउनु त, कसैले अहिले जस्तो अहिले कोभिडको महामारी भने यिनीहरूले होइन, कोभिडको महामारी भने लकडाउन गर्यो, 3 महिना घरमा थुनेर राख्यो, 1 रुपियाँ ट्याक्स लियो नि त, लिएन? ब्याङ्कको ब्याज सबै जनताले बुझाउनु पऱ्यो नि त। राहतको नाममा केही पायो जनताले? त यही हो गभर्मेन्ट भने के हो त? राजा भए पनि यस्तै हुन्थ्यो नि त। राजा नभए पनि 2 करोड त देख्यो भन्ने होइन र? ल जनता भनेर, ल सरकार सहयोग गर जनतालाई मेरो तर्फबाट भने 2 करोड त दिएकै भन्ने। साधारण नागरिक हुनु उहाँ, खोइ कुन चाहिँ नेताले दियो त?
अरबौँ सम्पत्ति कमाएर अकुत सम्पत्ति कमाएर बसेको त यिनीहरू छन् नि अहिले। आजसम्म कुन चाहिँ नेताले एउटा ट्रस्ट खोलेको छ भने छन् नेताका पत्नी नेता स्वयं दिगम के अरे चाहिँ निधन भइसकेपछि उनका नाममा त छ नि मेमोरियल निधन भइसकेपछि मेमोरियल ट्रस्ट त्यो पनि केका लागि भने सरकारी बजेट पार्नका लागि। जगन्नाथ खनाल फाउन्डेसन छ 70 करोड अनि लिनु पनि भएको छ नि त उहाँले सर्प पाल्ने भनेर। खै कहाँ पाल्ने हो थाहा छैन, घरमै पाल्ने कि बाहिर पाल्ने हो। 70 करोड पनि त लिनुभएको छ नि त उहाँले सर्प पाल्न भनेर। हो यही कुराको लागि ट्रस्ट चाहिएको, उहाँलाई संस्था चाहिएको उहाँहरूलाई। तर आफ्नो विलले आफ्नो के भन्छन् आत्मबोध भएर कसले सेवा गरेको छ भन्ने हाल्छौँ। यिनी जनताको सेवक यिनीहरूलाई भन्ने हामीले, जो कि जनताको नाम बेचेर राष्ट्र लुटिरहेछन्, यिनीहरूलाई चाहिँ जनताको सेवक भन्ने। जो असली जनताको सेवक त्यो नचिन्ने भनेको त हाम्रो मूर्खता हो। अनि हिजोका दिनमा राजाले गलत गरेका थिए, अब चाहिँ राजा आयो भने गलत गर्नुहुन्न भन्ने विश्वास चाहिँ यहाँहरूलाई? गलतै गरेको थिए त म भन्न सक्दिनँ, भन्दिनँ पनि, किनभने त्यो थिएन। गलतै गरेका थिएन, मुलुकप्रति गलत गरेका थिएनन्। धर्म संस्कृतिमा केही राजाहरू पनि चुकेका हुन् कि हिजोको दिनमा, होइन? शिक्षा नीतिकै कुरा गर्ने हो भने 28 साल यता त त्यही त शिक्षा नीति उहाँले जब वेस्टर्न एजुकेसन लिएर आउनुभयो त उहाँहरू पनि अलिकति वेस्टर्न एजुकेसनतिर ढल्केकै हो कि दरबारको भाषा नेपाली हुनुपर्ने ठाउँमा इङ्ग्लिस भएर बिग्रेको हो कि यस्ता यावत कुराहरू अलिकति डोमिनेट चाहिँ भएकै हो उहाँहरू पनि जस्तो लाग्छ है। तर गल्ती चाहिँ म गरेको भन्दिनँ, किन गल्ती नै त होइन नि। राष्ट्रप्रति कुनै जनताप्रतिको उत्तरदायित्वमा कुनै गल्ती भएन उहाँहरू, होइन? राष्ट्रप्रतिको उत्तरदायित्वमा कुनै गल्ती भएन। त्यो मिलाएरै अहिलेसम्म मिलाएर हिँडिरहेको दरबार हत्याकाण्ड नभइदिएको भए आज यो दिन पनि देख्नुपर्छ। त्यसैले मारियो, दरबार खानदानै मारियो, होइन? वंशै नरहने गरी लगभग सिद्धाउने प्रयास गरियो। एउटालाई त एउटा वंश तमाम षड्यन्त्रको शिकार राजा पनि भए भन्ने हो। एकदमै स्पष्ट छ त्यो कुरा, प्रष्ट छ। अब त्यत्रो षड्यन्त्र गरेर त्यत्रो चाहिँ अब ठिकै छ, तपाईँहरूले भनेअनुसारै षड्यन्त्रै भयो। दरबार हत्याकाण्डदेखि लिएर अहिले चाहिँ जुन चाहिँ राजा हटाउन, गणतन्त्र ल्याउन, संविधान सभाबाट जुन चाहिँ भयो घोषणा, तीमा सबैमा षड्यन्त्र भएर त्यत्रो चाहिँ हटाइसकेको व्यक्ति संस्थालाई पुनर्स्थापित गर्न या त षड्यन्त्रै गर्नु पर्यो, नत्र सामान्य अवस्थामा तपाईँहरूले आउनुपर्छ भनेर आउला र? आउनुपर्छ भनेर एकैचोटि त अब बन्दुक र क्रान्ति के भन्छ रगत बगाएर ल्याएको व्यवस्था हो यो, होइन? बन्दुक उठाएर रगत बगाएर ल्याएको व्यवस्था हो यो। अब ओम जपेर सङ्घ पुगेर मात्र नआउला, होइन? षड्यन्त्रपूर्वक ल्याएको व्यवस्था हो। त्यसको लागि चिर्नलाई षड्यन्त्र चाहिन्छ भन्ने होइन, तर कुटनीति हुनुपर्छ। त्यो सायद मलाई लाग्छ भइरहेछ, होइन? मलाई जहाँसम्म आशा छ। किनभने यो तपाईँहरूको चाहिँ जुन छ मुभमेन्ट भइराखेको छ, गतिविधि अथवा जे जति गरिराख्नु भएको छ, त्यो कुरा चाहिँ अब राजाबाट निर्देशित नै भएर भइराखेको हो? एकदम होइन, एकदमै होइन। त्यो हुँदै नभएको कुरा हो त्यो। हामीले राजालाई सोधेर काम गर्ने होइन, हामीले राजालाई देखाउनलाई काम गर्ने होइन। हामी त राष्ट्रको लागि भनेर लागिरहेको छु। मैले अघि नै पनि यहाँलाई भएको जानकारी दिएँ नि, म राजावादी होइन हजुर, म राष्ट्रवादी हुँ, देशभक्त हुँ। मैले राजाको लागि काम गरेर होइन, राष्ट्रको लागि गरेर हामीले सबै हामी जति पनि छौँ नि, हामीहरू राष्ट्रको लागि भनेर लागेका हो। किनभने यो राष्ट्रको अस्तित्वको सवाल छ नि, यहाँ धर्म संस्कृतिको सवाल छ। त्यो भएर पो हामीलाई राजा चाहियो। किन हिजोसम्मको हिजो धर्मध्वजा सम्हालेर कसले, आज जब राजा हटाएपछि नै हामीलाई चिन्ता भयो धर्म र राष्ट्रको, होइन? हिजोसम्म त हाम्रो टेन्सन थिएन नि त्यो कुराको। किन थिएन भने त्यो टेन्सन कसले बोकिदिएको थियो त? राज संस्थाले बोकिदिएको थियो। त्यो भएको कारणले गर्दा हामीलाई त्यति टेन्सन थिएन, हामीले त्यति चिन्ता गर्नुपर्ने थिएन। जब जुन दिनदेखि राज संस्था फुत्क्यो 62-63 सालदेखि भनौँ न, यिनीहरूले हटाए, यो षड्यन्त्रपूर्वक जब हटाइयो, त्यसपछि के भयो त? अब आएर ओ जनताको टाउकोमा आयो नि त, हाम्रै टाउकोमा आयो नि त। राष्ट्र जोगाउनु पर्ने, धर्म जोगाउनु पर्ने यावत कुराहरू त हामीले चिन्ता लिनुपर्ने विषय आयो नि त। अब हिजोसम्म त चिन्ता थिएन नि त, हामीलाई चिन्ता थियो र कहिले राष्ट्र बोर्डरको बारेमा चिन्ता गर्नु परेको थियो हामीले, कहिले हामीले धर्म यो क्रिस्चियन बढ्ला, हाम्रो धर्म नासेला भनेर चिन्ता गर्नु परेको थियो र आज त सबैको मनमा छ नि त यो चिन्ता, देखिरहेछ, फिल्डमै छ यो कुराहरू, होइन? त्यो भएको कारणले गर्दा हामीले राज संस्थाको अपरिहार्यता भनेको हिन्दू राष्ट्र
वैदिक सनातन सापेक्ष राष्ट्र र राज संस्थाको अपरिहार्यता भन्नु कारण हाम्रो त्यो हो। अब त्यो गर्नको लागि मोटरसाइकल र्यालीले धक्का पुग्ला र उथल पुथल हुनको लागि त त्यही किसिमको चाहिँ गतिविधिहरू मुभमेन्टहरू हुनु पर्ला। सुरुवात गरौँ, बिउ रोप्ने काम हो हाम्रो। अनि तपाईँहरूको यो प्रथम पाइला हो होइन? गऱ्यौँ, विगतमा पनि गऱ्यौँ, नगरे होइन। हामीले हिन्दू राष्ट्रको लागि पनि आन्दोलन गऱ्यौँ यहाँ होइन। हिन्दूहरूले 72 अगाडि पनि धेरै धेरै आन्दोलनहरू गऱ्यौँ। सुनेन, अब सरकारले सुनेन, हाम्रो स्ट्रेन्थ पनि पुगेन सायद होइन। हाम्रो त्यो स्ट्रेन्थ पनि पुगेन, यहाँ बन्द पनि गऱ्यौँ हामीले। अब गऱ्यौँ धेरै। यो यसका विरुद्ध त अब हिन्दू धर्म लाद्ने यहाँ चाहिँ हिन्दू मात्रै छैनन्, बौद्ध छन्, किराँत छन्, मुस्लिम छन्, इसाईहरू छन्, अनि कुनै धर्म नमान्ने पनि होलान्, निरपेक्ष। अनि उनीहरूलाई पनि सबैलाई यो चाहिँ हिन्दू धर्मभित्र चाहिँ खाद्ने भनेर फेरि चाहिँ अर्को आन्दोलन उठ्ला, जातीय, क्षेत्रीय, भाषिक भनेपछि सबै कुरा लगभग लगभग अहिले त व्यवस्थापन भएर एउटा चाहिँ दिशामा गइराखेको छ भने भोलि चाहिँ अझ हामी चाहिँ एउटा उपलब्धि पछि त्यसलाई व्यवस्थापन गर्न केही समय लाग्छ। समय नदिइकन यो गलत भयो भनेर अझ अर्को ल्याउने, त्यहाँभित्र फेरि अर्को किसिमको द्वन्द्वहरू सिर्जना हुन्छ भनेपछि मुलुक अब यो हाम्रो पुस्ता 2007 सालदेखि अहिलेसम्म एउटा पुस्ताले त पुरा यो चाहिँ राजनीतिक परिवर्तनमै उसको चाहिँ जिन्दगी गयो। अब हामीहरूको पुस्ता पनि त्यसैमा जाने भने चाहिँ हामी सँगसँगै प्रजातन्त्र अथवा 2007 सालपछिकै इतिहासहरू अन्य देशको कोरियाहरू लगायत देशहरूको चाहिँ त्यो चाहिँ हेर्ने अवस्था भने जस्तो बङ्गलादेशकै स्थिति अहिले कहाँ पुगेको छ, हामी कहाँ छौँ, जो कि चाहिँ बङ्गलादेश चाहिँ उसको स्थापना हुँदाखेरिको अवस्था के थियो, भुटान चाहिँ अब चाहिँ को स्थिति हेरौँ। अनि हामी चाहिँ यो राजनीतिक चाहिँ गतिविधिमै रुमल्ली राख्ने, हाम्रो विकासै नहुने होला नि। यो नगरे पनि विकास भइगइ आइरहेको छ भने विकास कहाँ भइरहेको छ? जुन देशको 70% बजेट प्रशासनिक उसमा खर्च हुन्छ, लगभग 65 देखि 70%, त्यो देशमा विकास कसरी हुन्छ? तर 30% बजेटले विकास हुन्छ भने पहिला त हामीले त हेर्नु पऱ्यो नि, तथ्याङ्क पनि हेर्नु पऱ्यो नि, के भइरहेको छ त्यो मुलुकमा। गएर अध्ययन त गर्नु पऱ्यो होइन। जब विकासको कुनै लक्षण देख्नु पऱ्यो नि। र अर्को कुरा तपाईँले भन्नुभयो कसैले धेरै धर्म मान्ने मान्छे, हिन्दू धर्म भनेको टोटली डेमोक्रेटिक हो। हाम्रो धर्ममा प्रजा भनेको केवल मान्छे मात्र होइन। वैदिक सनातनले प्रजा भनेको के कसलाई भन्छ भनेपछि प्रकृति जायते, जो प्रकृतिले जन्माएको जति पनि हामी छौँ चराचर जीव जगतहरू, यी सबै प्रजा हो। यहाँ मान्छेको अधिकारको मात्र कुरा गरिरहेको छ अहिले गणतन्त्रले होइन। हाम्रो प्रजातन्त्र त्यति बृहत छ। हाम्रो आइडियोलोजीको, हाम्रो सनातनी संस्कारको, दर्शनको त्यो प्रजातन्त्र भयो, जहाँ नदी नालादेखि लिएर किट पतिङ्गसम्मको अधिकार। त्यस्तो धर्ममा, त्यस्तो दर्शनलाई अरू धर्मलाई समेट्दैन भन्ने हुन्छ र? हिजोसम्म के मस्जिद थिएन? दरबारको अगाडि त ठुलो मस्जिद थियो। के कहिले ऊ भयो, दङ्गा भयो, कहिले हामी बमिनिसिता भयो? भएन नि। पहिला सबै मिलेर बसेको हो नि यो ठाउँमा त। आसाममा मुस्लिम गाउँ छ, उहाँ तनहुँमा मुस्लिम गाउँ छ, सबै मिलेर बसेका छौँ। हिन्दू धर्मले कहिले पनि त्यो भेदभाव गरेन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया हामी भन्छौँ। त्यो दर्शन हो हाम्रो। सबको सुख, सबको शान्ति जाने भनेपछि यसले नसमेट्नसँग कसैलाई पनि भेदभाव त गरेकै छैन नि। अहिले आएर भेदभाव गरेको छैन भन्दा जातीय भेदभाव कुरा गर्न यो भनेको एउटा ब्राह्मणले बनाएको पाखण्ड हो। ब्राह्मणहरूले त्यो अब आफ्नो फाइदाको लागि बनाएको पाखण्ड होला होइन। तर हाम्रो कुनै पनि दर्शनले, कुनै पनि शास्त्रले त्यो जाति छुवाछुटको बारेमा कहिले व्याख्या गरेको छैन, कहिले मतलब भनेको छैन, सपोर्ट गरेको छैन। यो एउटा सामाजिक कल्चरले आयो होला, समाजबाट निस्केको कुरा हो एउटा। यो छुवाछुत पनि ब्राह्मणहरूले मात्रै प्रमोट गरेको भन्न पनि मिल्दैन। ब्राह्मण जसले अभ्यास गर्छ उनीहरूले सबैले एउटा सामाजिक उसले हिसाबले आयो होला। ब्राह्मणहरूद्वारा त्यो अब प्रतिपादित गरिन्थ्यो, किनभने होइन, त्यो प्रतिपादित होइन, गुरु भने त उहाँहरू हुनुहुन्थ्यो, सिकाउने त उहाँहरू। समाजले अभ्यास गरेको कुरा, समाजले अभ्यास गरेको कुरा। कुनै एउटा वर्ग अथवा समुदायले गर्यो भनेर भन्दा त फेरि चाहिँ त्यहाँ समस्या। मैले समुदाय वर्गलाई भने होइन, ब्राह्मण भनेको कोही पनि हुनसक्छ, जो पूजाआजा गरेर जो जजमानी गर्ने हुनुहुन्छ नि, उहाँ जस्तो त्यो फेरि त्यो ब्रह्म ज्ञान भएको ब्राह्मण पनि भने होइन मैले फेरि। उहाँले त कहिले गर्नु हुँदैन होइन। ठिक छ। अब त्यो भनेपछि तमाम यो विकृति विसङ्गतिहरूलाई कति हेरिराख्ने टुलु भनेर राष्ट्रलाई बलियो बनाउन
राष्ट्रियतालाई चाहिँ प्रवर्धन गर्नको लागि संविधानको अधीनमा रहने सांस्कृतिक चाहिँ यो अगुवाई गर्ने, खास राजनीतिक भन्दा पनि हजुर सांस्कृतिक धार्मिक सांस्कृतिक चाहिँ धार्मिक उसमा सांस्कृतिक चाहिँ अगुवाई गर्ने। भूमिका वहन गर्ने राजनीतिक बाध्यता भयो संवैधानिक राजा चाहियो भन्ने तपाईँहरूको माग हो। एकदम। अहिले त्यो चाहिँ राजनीतिक रूपमा चाहिँ हस्तक्षेप गरिहाल्ने भन्दा पनि सांस्कृतिक रूपमा चाहिँ उसको भूमिका रहने होइन, त्यो टाइपको अलि पहिलाको हाम्रो चाहिँ संवैधानिक राजतन्त्रभन्दा अझ फरक किसिमको चाहियो भन्ने हो कि 47 सालको संविधानमा जुन व्यवस्था थियो राजाको त्यही हुनुपर्छ भन्ने। अब यस्तो मोडालिटीतिर जाँदै गर्दा ठुलै बहस हुनसक्छ होइन, कस्तो चाहियो के चाहियो भन्दा ठुलै बहस होला यो होइन। तर एटलिस्ट हामी मोटामोटी के बुझ्नु पर्यो हामीले भनेपछि हाम्रो मौलिक शासन पद्धति के हो जो अब हजारौँ वर्षदेखि चलिआएको होइन, त्यसलाई यो आधुनिक समाजसँग मिल्ने गरी कसरी राख्न सकिन्छ भन्ने चिन्तन गरेर गर्नुपर्ने कुराहरू। किनभने हाम्रो जो मौलिक कुरा त्यो हामी त मौलिकतालाई बिर्सिनु त कुरै आउँदैन। हाम्रो मेन भनेको हाम्रो सम्पत्ति हो मौलिकता भने। यो विश्वमै एउटा नयाँ हिरा भन्छन् नि, कोहिनुर हिरा भन्थ्यो नि इन्डियाको, त्यस्तै त्योभन्दा पनि बहुमूल्य चिज यो हो जुन आज हामीले बिर्सिरहेका छौँ, जुन हामीले चिन्न सकिरहेको छैनौँ, पत्थर सम्झिरहेको छ त्यसलाई हामी होइन, हिरा हो यो, तर हामीले चिन्न सक्नु पऱ्यो नि होइन। त्यो भएको कारणले मेन के त शासन पद्धति कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो मौलिक पद्धति के हो त हजारौँ वर्ष चले हो नि त्यो मौलिक पद्धति होइन र। त्यो मौलिक पद्धतिलाई समयअनुसार आधुनिक यो टेक्नोलोजीको युगमा होइन, टेक्नोलोजी र त्यो पद्धतिलाई मिसाएर कसरी हामीले आफ्नो देशको हित गर्न सक्छौँ, यहाँको जल जङ्गल जमिन कसरी प्रयोग गर्न सक्छौँ, कसरी यसको म्याक्सिमम युटिलाइज गर्न सक्छौँ होइन, त्यो हिसाबले हामीले यहाँको शासन पद्धति बनाउनु जरुरी छ। त्यसको लागि मैले मेरो सोच, मेरो एउटा गुटको सोच अर्को गुटको सोच भन्दा पनि होइन, हामी जनताहरूको एउटाको सोच अर्कोसित मिल्दैन नि त कसैको पनि, त्यो भन्दा पनि यो हामीले हाम्रो मौलिकता के हो त्यतातिर फर्केर त्यहाँबाट लिने कुरा जस्तो लाग्छ कि मलाई। यो समग्रतामा नेपाली भएर चिन्तन गर्नुपर्ने आवश्यक एकदम यो माटोमा बसेर यो हिन्दू बौद्ध यो चाहिँ किराँत भन्दा पनि अथवा नेपाली पहाडी मधेसी हिमाली भन्दा पनि नेपाली भएर चिन्तन गर्यो भने हजुर राजाको भूमिका चाहिँ अपरिहार्य हुन्छ भन्ने बोध हुन्छ भन्ने हो। एकदमै सही जानुभयो तपाईँ, सही समात्नुभयो तपाईँले, त्यही थियो भन्नु खोजेको त्यही हो। यदि हामी नेपाली हुन चाहन्छौँ, नेपाली भएर बाँच्न चाहन्छौँ, नेपालीपनमा हुर्किन चाहन्छौँ र अर्को पुस्तालाई पनि हामीले यो हाम्रो जो हिजो पायौँ होइन, हिजोको जो हामीले आफ्नो नेपाली हुनुको जो गौरव पायौँ नि, यो पुस्ता अर्को पुस्तालाई पनि दिन चाहन्छौँ भने अघि तपाईँले भने जस्तै 7 सालको पुस्ताहरूले गर्यो भने एक पुस्ताले हामीले पनि सेक्रिफाइस गर्नु जरुरी देखिन्छ। हामी नै अहिले भोग विलासमा लागेर होइन आफ्नो आफ्नो माझ सोध्न थाल्यो भने अर्को पुस्ताले नपाउनु दुःख पाउँछ भन्ने कुरा छर्लङ्गै छ अहिलेदेखि नै, त्यो देख्न सक्छ। कार्यक्रमको अन्तमा छ रविन्द्रजी, 4 गते दिउँसो 12:30 बजेदेखि तपाईँको मोटरसाइकल र्याली बुद्ध चोक धनगढीको बुद्ध चोकबाट सुरु हुन्छ, अतरियाबाट फर्केर धनगढीको ट्राफिक चौडामा कोणसभामा परिणत हुन्छ। अब यसका लागि चाहिँ अब तपाईँले निम्तो दिनु पर्ला नि। एकदम हजुर, मलाई अवसर दिनुभयो त्यसको लागि धन्यवाद। ल सम्पूर्ण देशभक्त सुदूरपश्चिमवासीहरूमा सर्वप्रथम त शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। साथै हामीले 4 गते गर्न गइरहेको मोटरसाइकल र्याली भनेको हामी तपाईँको आवाज एउटै हो जस्तो लागेर नै हामीले त्यो गर्न गइरहेको हो। त्यसैले जति पनि देशभक्त, राष्ट्रभक्त, राष्ट्रप्रेमी जनताहरू हुनुहुन्छ, साथीभाइ, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ सबैलाई मङ्सिर 4 गते धनगढीको बुद्ध चोकमा आएर र्यालीमा सहभागी भई र्यालीको शोभा बढाइदिन हुन विनम्र हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रोता, जो तपाईँहरूलाई यदि अनुराग छ, उहाँहरूले गर्न खोजेको अभियानमा रुचि छ भने 12:30 बजेभन्दा अगाडि बुद्ध चोकमा उहाँले निम्त्याउनु भएको छ, र्यालीमा सहभागी हुन सक्नुहुनेछ भनेर मैले पनि पुनः दोहोऱ्याएँ। र अन्तमा छौँ रविनजी, कार्यक्रमको 8:26 भएको छ। कार्यक्रमको अन्तमा मैले सोध्न नसकेको र तपाईँले भन्नै पर्ने केही विषयवस्तुमा छोटो कुरा भन्नुपर्ने छ भने कृपया अनुरोध गरेँ। हामी नेपाली हौँ,
हाम्रो धर्म मौलिकता संस्कृति भनेको हाम्रो सम्पदा हो र कुनै पनि पार्टी दल धर्म भन्दा पनि देशको लागि देशवासी भएर सोच्दिउँ र यो राष्ट्रप्रति माया गरिदिउँ। यो राष्ट्रलाई माया गर्नेहरूले त्यो माया प्रकट पनि गरिदिउँ र सत्यलाई सत्य भनिदिउँ, असत्यलाई असत्य भनिदिउँ। आफूले जानेको कुराहरू आफूभन्दा छेउछाउकाहरूलाई सिकाइदिउँ। जानेको कुराभन्दा नराम्रो नेगेटिभ भन्दा पनि पोजिटिभ कुराहरूतिर हामी सकेसम्म आफ्नो गरौँ, पोजिटिभ विचारधाराहरू बाटौँ होइन। र यदि कहीँ कतै म पनि गलत छु भने मलाई पनि यसो आगा गर्ने काम साथीभाइहरूबाट पनि होस् भन्ने मेरो चाहना हो। हवस्, स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो आफ्ना कुराहरू चाहिँ सम्प्रेषण गर्न, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। मलाई आएर 2 शब्द बोल्ने मौका दिनुभयो, तपाईँको दर्शकहरूसम्म मलाई पुग्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। हजुर आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल बहस र प्रश्नोत्तर बाचाका साथ प्रविधिमा साथ दिनुहुने राजेशजी र छोटोजी अनि हामीलाई सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभरी।